नमस्कार, लोकपथेष्टमा यहाँहरूलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल जेठ महिनाको 22 गते मङ्गलबार। आज ज्येष्ठ कृष्ण पक्षको त्रयोदशी तिथि। आज प्रदोष व्रत परेको छ। अङ्ग्रेजी वर्ष 2024 जुन महिनाको 4 तारिक। भरणी नक्षत्र ग्रहकरण शोभन योग चन्द्रमा आज मेष राशिमा। अब लागौँ राशिफलतर्फ। मेष राशि हुनेहरूको लागि चन्द्रमा आज लग्नमा बसेका छन्। सपोर्टिभ मानिन्छ, निकै शुभ हुने मानिन्छ। सद्बुद्धि, सद्विचार, सद्विवेक यी सबै कुराहरू तपाईँका लागि निकै शुभ हुनेछन्। वृष राशि उनीहरूको चन्द्रमा 12 भावमा गएर बसेको छ। यात्राको योग बन्न सक्छ, तर ध्यान दिनुहोला आफ्नाहरू आफूसँग टाढिने योग पनि बनेको छ, किनभने चन्द्रमा खर्चको घरमा गएर बसेको छ। शुभ ग्रह खर्चमा बस्दाखेरि आफ्नाहरू टाढिन सक्छन्। मिथुन राशि हुनेहरूको चन्द्रमा आम्दानीको घरमा छ। आम्दानी अथवा व्यापार, व्यवसाय, सेयर मार्केट, स्टक एक्सचेन्ज जति पनि कुराहरू छन् आज तपाईँका लागि निकै शुभ हुने ठाउँमा गएर बसेका छन्। कर्कट राशि उनीहरूको चन्द्रमा कर्मस्थानमा छ। काम चेन्ज गर्न मन लाग्न सक्छ, अथवा जुन काम गरिराख्नु भएको छ त्यसैमा पोजिसन चेन्ज हुने, अथवा तपाईँले आफूले गरिरहेको अफिसमा तपाईँले यस्तो राम्रो काम गर्ने कि तपाईँको कामको शुभ मूल्याङ्कन हुने पनि योग बनेको छ। सिंहराशि उनीहरूको चन्द्रमा भाग्यको घरमा छ, धर्मको घरमा छ। चन्द्रमा शुभग्रह भएको हुनाले चाहिँ अलिकति धार्मिक यात्रा गराउन सक्ने योग बनेको छ। त्यसै गरेर आज अध्यात्मसँग जोडिनु भयो भने, मनमा कुनै पनि किसिमका उल्झनहरू रहेछन् भने सबै शान्त भएर जानेछन्। कन्या राशि उनीहरूले विशेष ध्यान दिनुहोला। चन्द्रमा अष्टम भावमा स्वास्थ्यको घरमा गएर बसेको छ। शुभग्रह चन्द्रमा स्वास्थ्यको घरमा बस्दाखेरि स्वास्थ्य अलिकति खराब हुने विश्वास गरिन्छ। त्यसो हुनाले चिसोबाट जोगिनुहोला, पानीबाट जोगिनुहोला। यात्रामा हुनुहुन्छ भने अलिकति सावधान भएर ड्राइभिङ गर्ने या यात्रा गर्ने गर्नुहोला। तुलाराशि उनीहरूको चन्द्रमा आज सातौँ भावमा छ। सातौँ भाव भनेको प्रेम, सातौँ भाव भनेको व्यापार, सातौँ भाव भनेको वैवाहिक जीवन, यी सबैका लागि चन्द्रमा आज शुभ बनेको छ। वृश्चिक राशि उनीहरूको आज चन्द्रमा सपोर्टिभ मान्न सकिन्छ। रोग ऋण शत्रुबाट माथि उठाएर स्वदेशमा अथवा विदेशमा केही अवसरहरू दिने योग बनाएर चन्द्रमा बसेको छ। धनुराशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। पञ्चम भावको चन्द्रमा शुभ मानिन्छ। सन्तानका लागि, प्रेमका लागि, अध्ययन अध्यापन यी सबै कुराहरूको लागि चन्द्रमा निकै सपोर्टिभ हो। मकर राशि उनीहरूले विशेष ध्यान दिनुहोला। मकर राशि उनीहरूको लागि चाहिँ चन्द्रमा चतुर्थ भावमा परेको छ। मनमा बसेको चन्द्रमा चञ्चल ग्रह भएको हुनाले चाहिँ मन अलिकति बढी चञ्चल हुने, काममा फोकस्ड हुन गाह्रो हुने, माइन्ड कन्सन्ट्रेट नहुने, मन आत्तीय जस्तो फिल हुनेछ। मातृशक्तिको उपासना गर्ने, आमासँग समय बिताउने, आमालाई फोन गर्ने, आमाको आशीर्वाद लिने गर्नुभयो भने शुभ हुनेछ। कुम्भराशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। तेस्रो भाव भनेको साहसको घर हो र यो चन्द्रमाले तपाईँको भाग्यको घरमा देखिरहेको छ। त्यसो हुनाले कुम्भराशि उनीहरूको लागि चाहिँ आज धेरै हदसम्म राम्रो सम्भावना बोकेको दिन बनेको छ। मीनराशि उनीहरूले विशेष ध्यान दिनु र बोल्दा र खर्च गर्दा। चन्द्रमा जस्तो चञ्चल ग्रह मुखमा र धनमा बसेको छ। वाणी चञ्चल हुने अर्थात् बोली फेरिरहन मन लाग्ने, अनि अनावश्यक धन खर्च हुने पनि योग बनेको छ। धन खर्च गर्दाखेरि आफ्नै नाश हुने हो, क्षय हुने हो। त्यसै गरेर वाणी फेरिरहँदाखेरि अरूले आफूलाई विश्वास नगर्न सक्छन्। ध्यान दिनुहोला यी सबै कुराहरू। जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।